यं वर्मा वरुणेन्द्ररुद्रमरुत स्तन्वन्ति दिव्यैस्तवै वेदे साङ्गपदो कर्मोपनिषदर्य गायन्ति यं सामगाः ध्यानावस्थिता तत्कीर्तनमनसा पश्यन्ति यं योगिनो यशं तं न बिन्दुसुरासुरगणाय देवाय तस्मै नमः श्रीमत्सचन्दनचर्चितज्वाला पुःशुक्लाम्बरा मल्लिका मालालं कृतज्ञकुण्डला प्रवालिसन मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्रक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे तर्लक्यमातं शिरं मुकुकरति वाचलं पङ्गुलङ्घयेत गिरिम यतकृपा तमहं वन्दे परमान्धवम् नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाख्यामि नारायणकथामिमाम नारायणं नमस्कृतं नरचैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। अथ एकोनविशोऽध्याय घुमश्राप प्राप्ति। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी ध्यानपूर्वक सुन। म यति पातलका कुरा सुनाएँ। अब मत्यमण्डलको कुरा भन्दछु। पूर्वकालमा मत्यमण्डलको दक्षिण भागमा ब्रह्मपुर नामको एउटा नगर थियो। त्यहाँका कर्मिष्ठ ब्राह्मणहरू प्रशस्त सम्पत्ति पाई वेद पुराण आदि शास्त्र अध्ययन गरेर आफ्ना धर्म कर्मको पालन गरे बसेका थिए। त्यही एउटा शिवभट्ट नामका अत्यन्तै दिन दरिद्र ब्राह्मण थिए। गरिब भए पनि तिनी लोभ मोह त्यागेर आफ्नो सत्कर्मको पालना गर्दथे। तिनकी सती नामकी ब्रह्माणी थिइन्। ती विप्र दम्पति अन्य प्रीतिले बसेका थिए। घरमा धन सम्पत्ति नहुनाले निकै कष्ट पाएर एक दिन शिवभट्टले आफ्नी पत्नीसित भने, हे प्रिय, हाम्रो घरमा सम्पत्ति छैन, त्यसै हुनाले बराबर कष्ट भोगिरहेका छौँ। अब सम्पत्ति प्राप्त गर्न सिद्धि गणेशको सेवा गरौँ भन्ने सल्लाह गरी दुवै पति पत्नी 8 दिनको मङ्गलबार बिहानै उठी कष्टपूर्वक सिद्धि गणेशको सेवा गर्न लागे। यही क्रमले निकै दिन बितेपछि सिद्धि गणेश प्रसन्न भई दर्शन दिएर, हे शिवभट्ट ब्रह्माण, हे सती ब्रह्माणी, तिमी दुवैको सेवाले म प्रसन्न भएँ। जे इच्छा छ सो वरदान माग भने। र शिवभट्टले सिद्धि गणेशलाई दण्डवत प्रणाम गरी अञ्जली जोडेर, हे गणनाथ, अरू के वर माग्छौ? पूर्वजन्ममा नकमाएको हुनाले यस जन्ममा दरिद्र भएर कष्ट भोगिरहेछौ। अब सम्पत्ति पाउने इच्छाले हजुरको सेवा गरेका हौँ। सम्पत्ति दिई कष्ट निवारण गरिदिनुहोस् भनी बिन्ती चढाए। अनि सिद्धिविनायकले आज्ञा भयो, हे शिवभट्ट, आजको 8 दिनमा मङ्गलबार बिहानै आई मेरो पूजा गर्नु। उसै बेला मेरो मुखेन्जेली जो देखाउला त्यो घर लगी तसलामा राखी माथिबाट तसलैले छोपिदिनु। 4 दिनपछि छोपेको तसला झेकी हेर्नु, सुन होइरहला, अनि सम्पत्ति पाई सुखी हुनेछौ। तिमीलाई सम्पत्ति हुने वरदान दिएँ। अब आफ्नो घर जाऊ। यति गणेशजीको वचन सुनि शिवभट्ट ब्रह्माण र सती ब्रह्माणीले सिद्धिविनायकलाई दण्डवत प्रणाम गरे। अनि विनायक अन्तर्ध्यान भएपछि उनीहरू घर फर्केर आए। 8 दिन बितेर मङ्गलबार बिहानै पूजा सामग्री लिएर ती विप्र दम्पति सिद्धिविनायकको मन्दिरमा गएर उनको अगाडि एउटा लड्डु देखे। अनि दुवै पति पत्नीले नित्य जस्तै विनायकको पूजा गरेर त्यो लड्डु घर लगी तसलामा राखी माथिबाट तसैले छोपिदिए। 4 दिनपछि छोपेको तसला झिकी हेर्दा सुनको लड्डु भइरहेको देखि प्रसन्न भएर सुरक्षित राखे। उसै दिनदेखि शिवभट्ट ब्रह्माण असङ्ख्य सम्पत्ति पाई सुखी भए। 10 घर डोली भिक्षा मागेर खाने शिवभट्टले सम्पत्ति पाएपछि एक दिन आफ्नी स्त्रीसँग भने, हे सती, पूर्वजन्ममा दान धर्म गर्न नसकेकाले यस जन्ममा कष्ट भोग्यौँ। अब सिद्धिविनायकको कृपाले सम्पत्ति भयो। अब यस जन्ममा दान धर्म नगरे फेरि दरिद्र भई कष्ट पाउनेछौँ। अत दान धर्म गरौँ भनी दुवै पति पत्नी गङ्गा स्नान गरी हरिहरको पूजा गरेर सुवर्ण आदि अनेक द्रव्य दान गरी घर आउँथे। यसरी दान धर्म गर्नाले शिवभट्ट ब्रह्माणको सम्पत्ति झन् बढ्दै गयो। त्यो देखेर एक दिन शिवभट्टले आफ्नी पत्नीसित भने, हे स्त्री, सम्पत्ति मात्र भएर के गर्ने? हामी वृद्ध भयौँ, हाम्रा सन्तान छैनन्, अत यो सम्पत्तिको रक्षाको गरिदेला। अत सन्तानको निम्ति फेरि सिद्धि गणेशको सेवा गरौँ। यस्तो सल्लाह गरेर अघि जस्तै 8 दिनमा मङ्गलबार बिहानै सिद्धिविनायकको सेवा गर्न लागे। तिनको निष्कपट सेवाले विनायक प्रसन्न भई दर्शन दिएर, हे शिवभट्ट ब्रह्माण, तिम्रो सेवाले म प्रसन्न भएँ, वरदान माग भन्नुभयो। त्यस्तो सुनि शिवभट्ट र सतीले अञ्जली जोरी बिन्ती गरे, हे गणनाथ, हजुरका कृपाले सम्पत्ति पायौँ तर सन्तान छैनन्। त्यो सम्पत्तिको रक्षा कसले गरिदेला? अत सन्तान दिनुहोस्। तिनको यस्तो प्रार्थना सुनि सिद्धिविनायकले आज्ञा भयो, हे शिवभट्ट, आजको 7 दिनमा बिहान आई यसै गरी मेरो पूजा गर्नु। र उसै बेला एउटा गाई आई तिम्रो मुख हेरिरहनेछन्।
तिमीले पनि गाईको मुख हेरेर पूजा गर्नु अनि गाईले गोब्राउनेछन्। त्यो गोबर भूमिमा खस्न नपाउँदै हातमा थापी घर लैजानु र तसलामा राखी माथिबाट तसलाईले छोपिदिनु। 4 दिन भएपछि हेर्नु कन्या उत्पन्न हुनेछन्। छोरो भने तिमीले पूर्वजन्ममा राखेका र छैनौ। यति विनायकको आज्ञा सुनि शिवभट्ट ब्रह्माण र सती ब्रह्माणी दण्डवत प्रणाम गरी घर फिरे। उता विनायक पनि अन्तर्ध्यान हुनुभयो। त्यसको 8 दिनपछि मङ्गलबार बिहानै समस्त पूजा सामग्री लिई दुवै स्त्री पुरुष विनायकको मन्दिरमा गई पूजा गर्न लाग्दा एउटी गाई आएर हेरिरहन्। अनि शिवभट्टले विनायकको पूजा सकेर गाईको पनि पूजा गरे। तब गाईले गोब्र्याइन् र शिवभट्टले गोबर भुइँमा खस्न नपाउँदै हातमा थापेर विनायकलाई दण्डवत प्रणाम गरी शानदार घर गए। अनि गोबर तसलामा राखी माथिबाट तसैलैले छोपिदिए। 4 दिन भयो र माथिको तसला झिकी हेर्दा कन्या उत्पन्न भइरहेकी देखे। कस्ती कन्या भने मध्याह्न कालमा सूर्य जस्तै तेज भएकी, पूर्णचन्द्र जस्तै मुखमण्डल भएकी, बासुकी नाग झैँ हात पाउ र बाघको जस्तै कम्मर भएकी, सावित्रिका जस्ता पैताला भएकी। त्यसै ती परम सुन्दरी कन्या देखेर शिवभट्ट र सती अत्यन्तै हर्षित भई तसलाबाट झिकेर निदान गरी पाले। त्यस बालिकालाई खान दुध भएन र फेरि सिद्धिविनायकको मन्दिरमा गई पूजा गरे। अनि गणनाथ प्रसन्न भई हे शिवभट्ट ब्रह्माण, यस सती ब्रह्माणी के भन्ने इच्छा छ भन। यस्तो आज्ञा भएको सुनि शिवभट्ट बिन्ती गर्दछन्, हे गणनाथ, हजुरको कृपाले सन्तान पाएँ तर त्यस बालिकालाई खान दुध भएन, त्यही बिन्ती गर्न आएको हुँ। यति सुनेर त्यस बालिकालाई दुध दिए जाउँ भनेर विनायक अन्तर्ध्यान हुनुभयो। अनि सतीले आफ्ना स्तन निचोरी हेर्दा दुध आयो र त्यस बालिकालाई खान दिई बढाइन्। जस्तै सीताजी उत्पन्न हुँदा राजा जनकलाई आनन्द भएथ्यो, त्यस्तै ती बालिका उत्पन्न हुनाले शिवभट्ट र सतीलाई आनन्द भयो। त्यसपछि योग्य ब्राह्मणहरू डाके नामकरण संस्कार गराए। ती ब्राह्मणहरूले भने, हे शिवभट्ट, गाईको गोबरबाट उत्पन्न भएकी हुनाले यी बालिकाको नाम गोमा भयो र यी बालिका भाग्यमानी हुनेछन्, सम्पूर्ण लोकले सम्मान गर्नेछन्। यति ब्राह्मणहरूको भविष्यवाणी गरेपछि शिवभट्टले यथेष्ट भोजन र दक्षिणा दिई विदाई गरे। आगन्तुक सबै ब्राह्मणहरू आफ्ना आश्रममा गए। त्यसपछि ती गोमा नामकी कन्या शुक्ल पक्षका चन्द्रमा झैँ प्रतिदिन बढेर 5 वर्षकी भइन्। अनि शिवभट्ट ब्रह्माण र सती ब्रह्माणीले एक दिन कन्यालाई भने, हे पुत्री, हामी गङ्गा स्नान गरेर आउँछौँ, तिमी पूजाको निम्ति अक्षता केलाइराखे भनी अराएर दुवै दम्पति नित्य गङ्गा स्नान गरेर हरिहरको पूजा गरी सुवर्ण आदि नाना द्रव्य दान गरेर आउँथे। त्यही क्रमले दान गर्दा गर्दै अमरावती थर्क्यो र देवराज डराई समस्त देवता साथमा लिई कैलाशमा श्री महादेव कहाँ गएर बिन्ती गरे, हे ईश्वर, मर्त्यमण्डलको दक्षिण भागमा एउटा ब्रह्मपुर भन्ने नगर छ। त्यहाँ शिवभट्ट नामका ब्राह्मण र सती नामकी 3 पतिव्रता स्त्री छन्। ती दुवै स्त्री पुरुषले हजुरका पुत्र सिद्धिविनायकको सेवा गरेर विनायक खुसी भई असङ्ख्य सम्पत्ति दिए। ती शिवभट्टले सम्पत्ति पाएपछि नित्य गङ्गा स्नान गरेर हरिहरको पूजा गरी सुवर्ण आदि नाना द्रव्य दान गर्नाले अमरावती थर्कियो। हे शम्भो, म अरू पनि बिन्ती गर्छु। ती शिवभट्टले सम्पत्ति पाएपछि सन्तान भएनन् भनी फेरि विनायकको सेवा गरे। तब गणेशजी खुसी भएर सकल लक्षणले युक्त परम सुन्दरी एउटी कन्या पनि वरदान दिए। हे प्रभु, हामीहरूको रक्षा गरी बक्सियोस्। हजुरले रक्षा नगरे अमरावतीबाट मैले च्युत हुनुपर्नेछ। यति इन्द्रको प्रार्थना सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे देवेन्द्र नडराऊ, म रक्षा गर्नेछु। अब अमरावती जाऊ। शिवजीको आज्ञा सुनि दण्डवत प्रणाम गरी सुरराज अमरावती फर्के। त्यसपछि महादेवले भिक्षुक रूप धारण गरी देवताको रक्षाको निम्ति जटाको मुकुट बनाई बायाँ हातमा त्रिशूल र दाहिने हातमा डमरू लिई भस्म लेपन गरी शिवभट्ट ब्रह्माणको घर पुगी भिक्षा माग्नुभयो। गोमा आफ्ना पिताको पूजाका लागि अक्षता केलाइरहेकी थिइन्। निकै बेरपछि, हे भिक्षुक, मेरा माता पिता गङ्गा स्नान गर्न गएका छन्, म अक्षता केलाउँदैछु, एकैछिन पर्ख, भिक्षा दिने अरू कोही छैनन्। यति भनेर पर्खाइराखिन्। अनि अक्षता केलाइसकेर भिक्षा लिई भिक्षुक रूप श्री महादेव छेउ आई। हे भिक्षुक, मेरा माता पिता घरमा छैनन्, म अक्षता केलाउँदै थिएँ, त्यसै कारणले विलम्ब भयो, दुःख नमान, भिक्षा ल्याऊ भनिन्। गोमाको यति कुरा सुनि भिक्षुक रूप महादेव भन्नुहुन्छ, हे ब्राह्मणी, यतिका बेर पर्खाइ, अब भिक्षा दिन आइस, म त्यो भिक्षा लिन्न। दिने भए तेरा पिताको लागि पूजा गर्नका लागि राखेको अक्षता दे। यति भिक्षुक रूप महादेवको वचन सुनि गोमाले, लिने भए भिक्षा ल्याऊ, नलिने भए अक्षता त दिने होइन भनिन्। गोमाको त्यस्तो वचन सुनेर रिसाएका महादेवले, हे पापिष्ट ब्रह्माणी, तैँले अहङ्कार गरेर मलाई भिक्षा दिइनस्, त तँलाई श्राप दिन्छु। त 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित विवाह होस्।
फेरि तेरा मातापिताले महाकष्ट सही सिद्धिविनायकको सेवा गरेर पाएको सबै सम्पत्ति पनि नाश होस्। फेरि तँलाई पनि अनेक दुःख आइपरून्। फेरि तेरा मातापिता पनि चाँडै नै मरिजाउन्। यति चारथोक तँलाई श्राप दिएँ, यति भनी त्यो भिक्षा पनि नलिई त्यहाँबाट अन्तर्ध्यान भई कैलाशमा पुग्दा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तानी परमेश्वर्या व्रतकथायां गोमा श्राप प्राप्ति नाम एकानो विशोऽध्याय। उपनयन्तु मङ्गलव सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिदल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी सस्यशालिनी देश्वर्य सवर हितु वर्म सन्तु निर्भया अपुत्र पुत्रिणां सन्तु पुत्रिणां निर्धना सदना सन्तु जीवन्तु शरदां शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यथाच्युते द्वारा कथा प्रसङ्ग या कुन्देर सातुहार धवला या सुवस्त्र वीरता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या वर्माच्युत शङ्कर परिवीर्ति दैवै सदा वन्दिता सामा पातु सरस्वती भगवती निशेषजान्यपाः कायेन वाचा मनसेन्द्रियार्वा बुद्धात्मना वा प्रकृति स्वभावत करोमि एतत् सकलं परस्मै नारायणेति समर्पये।